परिवारले उपचार गर्न नसक्ने घोषणा गरेमा परीक्षण र उपचारको सम्पूर्ण खर्च सरकारले बेहोर्ने गरी व्यवस्था मिलाइएको छ। र हिंसात्मक प्रदर्शन बीच नाइजेरियाको वित्तीय केन्द्र लेगोसमा 24 घण्टाका लागि कर्फ्यू। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। गुगल कम्पनीले अनलाइन गरिने खोजीमा गैरकानूनी रूपमा एकाधिकार जमाएको आरोप लगाउँदै अमेरिकाको न्याय मन्त्रालयले उस विरुद्ध मुद्दा हाल्न लागेको विवरणहरू आएका छन्। संघीय सरकारले केही बेरमा वाशिंटन स्थित अदालतमा मुद्दा दर्ता गर्ने ठानिएको छ। गुगलले भने बजारमा आफ्नो प्रभुत्वको दुरुपयोग गरेको भन्ने आरोप अस्वीकार गर्दै आएको छ। युरोपमा प्रतिस्पर्धाको नियमन गर्ने निकायले यसअघि गुगललाई जरिवाना तिराएको थियो। नाइजेरियामा प्रहरीको दमन विरुद्ध भएका प्रदर्शनहरू हिंसात्मक बन्दै गएपछि त्यहाँको धेरै जनसङ्ख्या भएको लेगोस शहरमा 24 घण्टाका लागि कर्फ्यू लगाइने भएको छ। हालैको एउटा हिंसात्मक घटनामा लेगोस स्थित ओराल जिल्लाको प्रहरी चौकीमा प्रदर्शनकारीले आगो लगाएका थिए। बीबीसी संवाददाता इसक खालिद भन्छन्, एउटा विज्ञप्तिमा शहरका गभर्नर बाबाजिडे सानो-ओलुले प्रदर्शनहरू हिंसात्मक बन्दै गएको र सरकारले उनकै शब्दमा अराजकता फैलिन नदिने बताएका हुन्। हिजो प्रदर्शनकारीले प्रहरी केन्द्र र जेलहरूमा आक्रमण गरेपछि यस्तै खालको कर्फ्यू अर्को राज्य इडोमा पनि लगाइएको थियो। बीबीसी संवाददाताको भनाई, लेगोसका विद्यालयहरू यसअघि नै बन्द गरिएका थिए। हिजो लेगोसका सडकहरू प्रदर्शनकारीले बन्द गरे यता नै शहरका थुप्रै भाग ठप्प छन्। अफगानिस्तानमा रहेका अमेरिकी सेनाका एक उच्च कमाण्डरले शान्ति ल्याउने एउटा अवसरलाई खतरामा पारेको बताएका छन्। जनरल स्कट मिलर अफगानिस्तानमा बाँकी रहेका अमेरिकी नेतृत्वको नेटो फौजका प्रमुख हुन्। काबुलमा रहेकी बीबीसीकी संवाददाता लिज डुसेट भन्छिन्, बीबीसीलाई दिइएको एउटा बिरलो अन्तर्वार्तामा जनरल स्कट मिलरले तालिबान र सरकारी सुरक्षा फौजले हिंसा चर्काउँदा त्यसले शान्ति ल्याउने एउटा दुर्लभ मौकालाई खतरामा पारेको बताए। बीबीसी संवाददाताको भनाई, यसैबीच अफगानिस्तानका राष्ट्रिय सुरक्षा सल्लाहकारले अमेरिकाले आफ्नो फौजहरू देशबाट फिर्ता नलैजाँदासम्मको समय खर्चिन कतारको शान्ति वार्ता गरिरहेको आरोप तालिबानमाथि लगाएका छन्। अमेरिकी समर्थन बिना अफगान सुरक्षा फौज बाँच्न नसक्ने तालिबान लडाकुहरूले ठान्ने र उनीहरूका लागि दुर्भाग्यवश त्यो सत्य नभएको पनि उनले बताए। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। संयुक्त अरब एमिरेट्स यूएई का एकजना प्रतिनिधि इजरायलको भ्रमणमा छन्। विगतमा तिक्ततापूर्ण सम्बन्ध रहेका यी दुई देशको कूटनीतिक सम्बन्ध बलियो बनाउन यो भ्रमण सहायक हुने ठानिएको छ। इजरायल र यूएईले सहकार्यको सम्झौतामा हस्ताक्षर गरेका छन् र उक्त सम्झौता अनुसार दुवै देशका नागरिकले भिसा बिना नै अर्को देशको यात्रा गर्न पाउनेछन्। दुई देशको कूटनीतिक सम्बन्ध सामान्य बनाउनका लागि भन्दै गत अगस्तमा गरिएको एउटा ऐतिहासिक सम्झौता पछिका यी विकसित घटनाक्रम हुन्। प्यालेस्टिनीहरूले भने सम्बन्ध सामान्यीकरणको प्रक्रियाबारे तिक्ततापूर्ण तरिकाले आलोचना गर्दै आएका छन्। फ्रान्सले गत साता इस्लामिक अतिवादीबाट शिरछेदन गरी हत्या गरिएका शिक्षक स्यामुअल पटीलाई 2वटा उच्च सम्मान दिने भएको छ। आन्तरिक मामिला सम्बन्धी मन्त्री जेराल्ड डार्मनाले प्यारिस नजिकैको पाङटङका मस्जिदहरू 6 महिनाका लागि बन्द गर्न स्थानीय अधिकारीहरूलाई आग्रह गरेका छन्। उक्त मस्जिदले एउटा भिडियो सामाजिक सञ्जालमा शेयर गरेको थियो, जसमा एकजना पिताले आफ्नी छोरी र उनका सहपाठीलाई कक्षामा वाक स्वतन्त्रताबारे पढाउँदा शिक्षक पटीले पैगम्बर मोहम्मदको कार्टुन देखाएको भन्दै उनी विरुद्ध र्याली निकालेका थिए। र एउटा नयाँ प्रतिवेदनले चीनका धनी मानिसहरूको सम्पत्ति विगत 5 वर्षको जम्मा सम्पत्ति भन्दा कोरोना भाइरसको विश्वव्यापी महामारीका माझ यो वर्ष बढेको जनाएको छ। वार्षिक रूपमा निकालिने खुरुन प्रतिवेदनका अनुसार शेयरको बढ्दो मूल्यले उनीहरूको आम्दानीमा वृद्धि हुन मद्दत गरेको हो। लकडाउनका बेला अनलाइन गरिने किनमेल र मोबाइलमा खेलिने विभिन्न खेलको बिक्री बढेको छ। उक्त रिपोर्टका अनुसार चीनका सबैभन्दा धनी व्यक्ति अलिबाबा कम्पनीका ज्याकमाको करिब $60 अर्ब बराबरको सम्पत्ति रहेको छ। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ।
कर्णाली प्रदेशमा देखिएको विवादबारे नेपाल कम्युनिस्ट पार्टी नेकपाका 2 अध्यक्षबीच आज भएको भनिएको सहमतिबारे प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयको तर्फबाट गरिएको दाबीको अर्का अध्यक्ष प्रचण्डको सचिवालयले प्रतिवाद गरेको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकारले कर्णालीका मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव संसदीय दलमा दर्ता हुनु अघि अवस्थामा पुर्याउने सहमति भएको जनाएका छन्। तर प्रचण्डको सचिवालयले उक्त भनाई गलत भएको बताएको छ। प्रस्तुत छ शरद केसीको रिपोर्ट। पार्टी केन्द्रमा उत्पन्न घरझगडा साम्य हुँदा नहुँदै सत्ताधारी नेकपाभित्र कर्णाली प्रदेश सरकारमा देखिएको विवाद फेरि बल्झिएको छ। 2 जना अध्यक्ष प्रधानमन्त्री ओली र प्रचण्ड बीच त्यसबारे आज छलफल भएको थियो। सहमति हुन नसकेको खबर दुवै पक्षलाई उद्धृत गर्दै आइरहेका थिए। साँझतिर भने प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले जारी गरेको प्रेस नोट ती समाचारभन्दा विपरीत थिए। उनले दुवै अध्यक्षबीच सहमति भएको दाबी गरिएको आफ्नो प्रेस नोट उद्धृत गर्दै भने, अविश्वास प्रस्तावको पूर्व स्थितिका निम्ति पहिला चाहिँ सचेतकलाई प्रमुख सचेतक बनाउने बदर गर्ने, पूर्ववत स्थितिमा कायम गर्ने, त्यसपछि अविश्वास प्रस्ताव फिर्ता गर्ने र अन्य विषयहरूमा छलफल र सहमतिमा अगाडि बढ्ने अनुरोध। प्रधानमन्त्रीको पक्षबाट दिइएको उक्त जानकारीले प्रचण्डलाई तरङ्गित तुल्याएको देखिन्छ। केही बेरमै उनको सचिवालयले पनि त्यसको खण्डनको शैलीमा प्रेस नोट जारी गर्यो। प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा, छलफलमा अविश्वासको प्रस्ताव फिर्ता लिने वा खारेज गर्ने र प्रमुख सचेतक सम्बन्धी विषय पनि प्रदेश पार्टी कमिटी र प्रदेश सरकारले नै समाधान गर्न सुझाव दिने समझदारी चाहिँ अध्यक्षहरूबीच भएको हो र यसबारे कुनै पनि भ्रममा नपर्न हाम्रो सचिवालय सबैसँग आग्रह गर्दछ। त्यो भनेको के, मुख्य सचेतकलाई पुनस्थापित गर्ने र अविश्वासको प्रस्ताव फिर्ता लिने भन्ने चाहिँ सहमति भएको चाहिँ होइन? होइन, यो विषय चाहिँ सम्बन्धित पार्टी प्रदेश कमिटी र प्रदेश सरकारले नै छलफल गरेर उनी टुङ्गाउन 2 अध्यक्षहरूले सुझाव दिने कुरो भएको हो। कर्णाली प्रदेशमा नेकपाकै सांसदहरूले संसदीय दलमा मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेपछि त्यहाँको विवादको आगो पार्टीको केन्द्र तहसम्म सल्किएको हो। अविश्वास प्रस्ताव दर्ता गर्नेहरूमा दुवै अध्यक्ष र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका प्रदेश सभा सदस्यहरू पनि छन्। तर प्रचण्ड र नेपाल पक्षका नेताहरू बीच भएको भनिएको सहमतिपछि उनीहरू निकट सदस्यहरू पछि हटेको बताइएको छ। त्यसपछि मुख्यमन्त्रीले प्रधानमन्त्री ओली पक्षका भनिएका प्रमुख सचेतक हटाएका थिए। त्यही विवादको सिलसिलामा दुवै पक्षका नेताहरूलाई काठमाडौँ डाकेर दुवै अध्यक्षले परामर्श गरेका थिए। तर परामर्श थप विवाद निम्त्याउने ढङ्गले प्रकट हुन पुगेको छ। शरद केसी, BBC, काठमाडौँ। अर्को विषय, कोरोना भाइरस संक्रमणको परीक्षण तथा उपचार सम्बन्धी आफ्नो पछिल्लो निर्णयको चर्को आलोचना भइरहँदा सरकारले तिर्न नसक्ने भन्दै स्वघोषणा गर्ने अरू मानिसको पनि उपचार खर्च बेहोरिदिने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले संविधान प्रदत्त नागरिकको मौलिक हक र सर्वोच्च अदालतका आदेशप्रति सरकार संवेदनशील रहेको दावी गरे। कोरोना भाइरस महामारीलाई मध्यनजर गर्दै जनस्वास्थ्यका पूर्वाधार निर्माण तथा क्षमता विस्तारमा राज्य लागि परेको उनको भनाइ छ। एक रिपोर्ट। 2 दिन अघि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले निश्चित व्यक्तिको मात्रै सरकारले परीक्षण तथा उपचार खर्च बेहोर्ने निर्णय भएको सार्वजनिक गरेपछि त्यसको चौतर्फी आलोचना हुँदै आएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस मात्रै नभई सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीकै केही नेताले सरकारी निर्णयप्रति सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गरेका छन्। त्यस्तै मध्येका एक पूर्व प्रधानमन्त्री तथा नेकपाका सचिवालय सदस्य माधव कुमार नेपालले आज एउटा विज्ञप्ति मार्फत सरकारको पछिल्लो निर्णयप्रति आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, महामारीका बेला सबै नागरिकलाई समान रूपमा उपचार गराउनुपर्ने दायित्वबाट सरकार विमुख हुन सक्दैन। यी र यस्ता आलोचनाबीच मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा आज उपस्थित मन्त्री ढकालले परीक्षण एवं उपचार सम्बन्धी परिमार्जित निर्णयबारे भने, यो वर्गमा नपरेका सम्पूर्ण आमा बुबा, दिदी बहिनी तथा दाजुभाइ कोभिडको उपचारका लागि अस्पतालमा पुगेपछि आर्थिक अवस्था कमजोर भएमा अस्पतालबाट सिफारिस गरेमा वा बिरामी वा निजको परिवारले उपचार गर्न नसक्ने घोषणा गरेमा ती व्यक्तिहरूको परीक्षण र उपचारको सम्पूर्ण खर्च नेपाल सरकारले बेहोर्ने गरी व्यवस्था मिलाइएको छ। यो व्यवस्था कार्यान्वयन गर्दा कुनै पनि निकाय वा व्यक्तिको सिफारिस आवश्यक नपर्ने गरी सहज र प्रणालीको व्यवस्था गरिएको छ।
यसअघि मन्त्रालयका प्रवक्ताले असोज 19 गतेको मन्त्री परिषदको निर्णय भन्दै निश्चित मानिसहरूको मात्रै निशुल्क उपचार गरिने बताएका थिए। आर्थिक रूपले विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निशुल्क गरिने उनले बताएका थिए। तर त्यसले नागरिक बीच नै विभेद सिर्जना गरेको भनी टिक्का टिप्पणी भइरहँदा मन्त्री ढकालले सरकारी निर्णयको यसरी बचाउ गरे। गुणस्तरीय स्वास्थ्य सेवामा नागरिकहरूको पहुँचलाई सहज बनाउन जनताको चाहना र माग अनुसार निजी क्षेत्रको समझदारी र साझेदारीमा शुल्क तिर्न सक्ने व्यक्तिहरूका लागि सशुल्क सेवा उपलब्ध गराउन आवश्यक ठानी यी कदमहरू चालिएका हुन्। परीक्षण र उपचारबारे सर्वोच्च अदालतले दिएका आदेशलाई नै नटेरेको भन्दै सरकारले आलोचना खेप्दै आएको छ। तर मन्त्री ढकालले नागरिकको संवैधानिक हक र अदालतको फैसलाप्रति सरकार संवेदनशील रहेको दावी गरे। प्रसङ्ग कोरोना भाइरसकै। नेपालमा गत 24 घण्टामा करिब 3100 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार सो अवधिमा थप 8 जनाको कोभिड-19 सँग सम्बन्धित कारणले मृत्यु भएको छ। यो सहित नेपालमा अहिलेसम्म 765 संक्रमितको मृत्यु भएको देखिन्छ। एक रिपोर्ट। केही सातादेखि सुरु भएको काठमाडौँ उपत्यकामा सर्वाधिक संक्रमित भेटिने क्रम मंगलबार पनि जारी रह्यो। अहिले पुष्टि भएका संक्रमित मध्ये 1702 जना काठमाडौँ उपत्यकाका 3 जिल्लाका हुन्। गत 24 घण्टामा देशभरि 13,861 वटा नमुना परीक्षण गरिएकोमा फेला परेका संक्रमितको संख्याबारे नियमित प्रेस ब्रिफिङमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने, गत 24 घण्टामा जम्मा नयाँ संक्रमितको संख्या 3093 छ। यो सँगै नेपालमा पुष्टि भएका संक्रमितको कुल संख्या 1,39,000 नाघेको छ। मन्त्रालयका अनुसार गत 24 घण्टामा देशभरि 2108 संक्रमित रोगमुक्त भएका छन्। अहिलेसम्म 96,609 जना संक्रमित निको भइसकेका छन्। यो संक्रमितको कुल संख्याको 69.4% हो। सोमबार मन्त्रालयले 3790 मा संक्रमण र 18 मृत्यु भएको पुष्टि गरेको थियो। गत भदौ 24 गतेदेखि प्रत्येक दिन 1000 भन्दा बढी संक्रमित फेला परिरहेका छन्। गत शनिबार मन्त्रालयले 5008 जना संक्रमित फेला परेको बताएको थियो। त्यो नै अहिलेसम्मको सर्वाधिक दैनिक वृद्धि हो। अहिले देशभरि 41,755 जनामा सक्रिय संक्रमण छ। तीमध्ये संस्थागत आइसोलेसन र होम आइसोलेसनमा रहेका व्यक्तिका संख्याबारे पुनः मन्त्रालयका प्रवक्ता डाक्टर गौतम, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 13,559। यसै गरी होम आइसोलेसनमा रहनुभएको संख्या 28,196 छ। बागमती प्रदेशमा सक्रिय संक्रमितको कुल संख्या अन्यत्रको भन्दा बढी छ। तीमध्ये अधिकांश काठमाडौँ उपत्यकाका हुन्। अब तपाईहरूले नै पठाएका प्रतिक्रियाको पालो प्रस्तुत गर्दैछन् साथीहरू विनिता दाहाल र कमल परियार। दशैंमा मानिसहरूको आउजाउ र गतिविधि बढेको देखिन्छ। कोरोना भाइरसको जोखिम झन बढेको बेला तपाईले सुरक्षित रूपमा दशैं मनाउन कस्तो योजना बनाउनु भएको छ? सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हामीले राखेको यो प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ। भानु नेउपानेले लेखेका छन्, दशैंमा आफ्नो अभिभावकबाट आशीर्वाद ग्रहण गर्न चाहनु त स्वाभाविक नै हो, तर यसो गर्नाले वृद्ध आमा बुवालाई जोखिम बढ्ने सम्भावना बढी हुन्छ। त्यसैले आफ्नो अभिभावकको सुरक्षाको लागि भए पनि आफू जहाँ छौं त्यही बसौं। बाँचियो भने अर्को वर्ष आशीर्वाद लिउँला। वर्षको यथार्थलाई मध्यनजर गर्दै आफ्नै परिवारभित्र सीमित रहेर सबै साथीभाइ तथा आफन्तजनलाई सामाजिक सञ्जाल तथा टेलिफोन मार्फत शुभकामना आदान प्रदान गरी मनाउने निधो गरेको छु। सीता अधिकारी लेख्छिन्, दशैं अर्को वर्ष पनि आउँछ, तर यसपालि मान्छे बाँच्न जरुरी छ। मान्छे बाँच्नलाई सुरक्षित रूपमा घरमै बसेर दशैं मनाउनु पर्छ। मैले त यो वर्षको दशैं आशीर्वाद फोनबाटै लिने र सबैलाई भिडियो कलबाट भेट्ने योजना बनाएको छु। युवराज मिश्रले लेखेका छन्, कोरोना भाइरसले बार, गते, समय, तिथिमिति, चाडपर्व, ग्रह, नक्षत्र केही पनि हेर्दैन। कतिखेर कस्तै लाग्छ,
पत्तै हुँदैन। त्यसैले सबैजना आफ्नै घरभित्र बसेर गच्छे अनुसार दशैं मनाऊ। यसपालि आफन्तकोमा टीका लगाउन जाने दौडधुप नगरौं। गोविन्द मरासिनीको योजना अलि फरक रहेछ। उनी लेख्छन्, कोरोना भाइरस कहरका कारण लामो समयसम्म गाउँ नगएकोले पनि सुरक्षा सावधानी अपनाएरै भए पनि निजी सवारी साधनमा गाउँ जाने योजना छ। गाउँमा पुगेपछि पनि घरका र गाउँका सदस्यहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै क्वारेन्टिनमा बस्ने अनि मिठो मसिनो खाएर दशैं मनाउने योजना छ। रेणुका ढकाल लेख्छिन्, परिवारका सदस्य, आफन्त, कुल कुटुम्ब सबैमा चेतना भए अर्को साल पनि दशैं आउँथ्यो। तर कोरोना भाइरस आफन्त, माइती मावली, ससुरालीबाट के सर्छ भन्ने मानसिकताले बिगार्छ जस्तो लाग्छ। मानबहादुर विश्वकर्माले लेखेका छन्, यसपालिको दशैं खासमा अहिलेसम्म कहिले नभएको र अनुभव नगरिएको हुनेछ। म आफू पनि कसै कहाँ जाँदिन र अरूलाई पनि नआउन आग्रह गर्छु। तपाईँ BBC नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अब नेपाल बाहिरका केही विषय। नाइजेरियाको वित्तीय केन्द्र लेगोसका गभर्नरले त्यहाँ प्रहरी दमन विरुद्ध भएका प्रदर्शनहरू हिंसात्मक बनेको भन्दै 24 घण्टाका लागि कर्फ्यू घोषणा गरेका छन्। गभर्नर बाबाजीडे सानो ओलुले आपराधिक क्रियाकलाप गर्नेहरूले प्रदर्शनलाई आफ्नो कब्जामा लिएको भन्दै उक्त निर्णय गर्नु परेको बताएका हुन्। BBC विवरणहरूमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट। नाइजेरियाका विभिन्न भागमा हालै थुप्रै प्रदर्शनहरू भएका छन् र ती मध्ये ठूला र हिंसात्मक प्रदर्शन लेगोस शहरमा पनि भएका छन्। युवाहरूले नेतृत्व गरेका प्रदर्शनको सुरुवात एउटा प्रहरी इकाई भंग गर्ने माग सहित भएको थियो। नाइजेरियाका राष्ट्रपति मोहम्मदु बुहारीले गैरकानूनी रूपमा थुनामा राखेको र गोली चलाएको भनेर आरोप लागेको एउटा विशेष प्रहरी इकाई विघटन गरिसकेका छन्। तर प्रदर्शनकारीहरूले भने सुरक्षा फौजमा व्यापक सुधारहरू गर्नुपर्ने माग अघि सारेका छन्। स्थानीय समय अनुसार 4 बजेदेखि लेगोसमा कर्फ्यू लगाइनेछ र त्यसले लाखौं मानिसको जनजीवन प्रभावित हुनेछ। लेगोस नाइजेरियाको धेरै जनसंख्या भएको शहर हो। कर्फ्यूका बेला अत्यावश्यकीय सेवाका कर्मचारी मात्रै सड़कमा निस्कन पाउनेछन्। प्रदर्शनकारीहरूले ओराइल शहर स्थित प्रहरी केन्द्रमा आगो लगाइदिएको विवरणहरू आएपछि कर्फ्यूको घोषणा गरिएको हो। सामाजिक सञ्जालमा देखिएका भिडियोहरूमा बाहिर मानिसहरू चिच्याइरहेका छन् र उनीहरूको अगाडि प्रहरी चौकी जलिरहेको छ। आगो लगाइदा चौकीभित्र अधिकारीहरू थिए कि थिएनन् भन्ने स्पष्ट भएको छैन र प्रदर्शनकारीहरूले कसरी त्यहाँ आगो लगाए भन्ने पनि खुलेको छैन। विनिता दाहाल। चिनिया कम्युनिस्ट पार्टीका नेताहरूका लागि अमेरिकी राष्ट्रपतीय निर्वाचन लामो समयदेखि चासो र दिकदारीको विषय बन्ने गरेको छ। संसारमा हुने सबैभन्दा प्रभावशाली प्रजातान्त्रिक नेतृत्वको चयनलाई बेजिङमा सरकारी अधिकारीहरूले नजिकबाट निहाल्छन्। तर चीनको 1 अर्ब 40 करोड नागरिकलाई प्राप्त नहुने छनौटको अवसरको सम्झना दिलाउने यो निर्वाचनमा चिनिया सञ्चार माध्यममा नियन्त्रित सामग्री मात्रै आउँछ। BBC विवरणहरूमा आधारित रिपोर्ट सुनौ कमल परियारबाट। यसपटक महामारीको बीचमा अर्थतन्त्र भत्किएको र राजनीतिक ध्रुवीकरण बढेको बेला अमेरिकामा हुन लागेको यो निर्वाचनमा चीनले केही भिन्नता देखेको छ। संसारको सबैभन्दा स्वतन्त्र र धनी राष्ट्रलाई कुनै बेला पारदर्शिता र उत्तरदायित्वका कारण भाइरससँग लड्न सबैभन्दा सक्षम हुने ठानिए पनि त्यस्तो नभएको देखिएको छ। उता सुरुमा आफ्नो कमजोरी लुकाएको आरोप लागेको चीनले भने एकल शक्ति प्रयोग गरेर मन लागेको बेला निगरानी, परीक्षण र क्वारेन्टिनको बाध्यकारी व्यवस्था गरेर गजबको नतिजा निकालेको छ। चीनमा उद्योग, पसल, भोजनालय, विद्यालय र विश्वविद्यालय सबै खुलिसकेका छन् भने सार्वजनिक यातायातमा यात्रुको संख्या औसत भन्दा केही कम छ। तर यो वर्ष नखुम्चिने बरु बढ्ने सम्भावना भएको एकमात्र प्रमुख अर्थतन्त्र त्यहीँको छ। यो वर्ष अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले चीनमाथि मानवाधिकार हननका कारण राजनीतिक प्रतिबन्धहरू लगाएको छ। अमेरिकी प्रजातन्त्रको म्याद गुज्रेको भावना चिनिया नेतृत्वमा आएको हुन सक्छ। तर छनौटको अवसर दियो भने के उनीहरूले ट्रम्प चुनावमा हारेको हेर्न चाहन्छन्? अमेरिकी प्रतिवेदनहरूले त्यही भन्छन्। ट्रम्पको अनुमान गर्ने नसकिने व्यवहार र बेजिङको आलोचनाका कारण चिनिया कम्युनिस्ट पार्टीको नेतृत्व ट्रम्पको हारलाई फाइदाजनक ठान्छ। तर बेजिङका अन्तर्राष्ट्रिय सम्बन्ध प्राध्यापक यान सी टोङ यो मान्दैनन्। कमल परियार। फेरि नेपालले भारत र चीनसँगका सीमामा 7% भन्दा बढीले सीमा अवलोकन गर्न सीमा प्रहरी चौकी BOP बढाउने काम तीव्र गतिमा गरिरहेको प्रहरी अधिकारीहरूले बताएका छन्। उनीहरूका अनुसार भारत र चीनतर्फका सीमा क्षेत्रमा 1 वर्षभित्र 221 वटा BOP बनाइसक्ने लक्ष्यका साथ स्थापना तथा नयाँ संरचना निर्माणको काम भइरहेको छ।
2 वर्षभित्र त्यो संख्या बढाएर 500 पुर्याउने लक्ष्य रहेको सरकारी भनाइ छ। सुनौ झापाबाट हाम्रा संवाददाता उमाकान्त खनालले पठाएको यो रिपोर्ट। सशस्त्र प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले सीमा सुरक्षाको विषयलाई प्राथमिकतामा राखिएको भन्दै अहिलेकै रफ्तारमा काम हुने हो भने 2 वर्षभित्र ती पोस्टहरू स्थापना भइसक्ने बताए। यो वर्षभित्र 221 वटा स्थापना गरिसक्ने र 2 वर्षभित्र त्यो संख्या बढाएर 500 पुर्याउने लक्ष्य रहेको उनले जानकारी दिए। जति पनि बिओपीहरू छन् 221 सम्म हामीले पुर्याउन सक्छौँ। बाँकी बन्ने जुन 500 बिओपीहरू छ त्यो सबै बिओपीहरूको लागि चाहिँ आर्म्सहरू वेपन्सहरू लगायतका सम्पूर्ण इक्विपमेन्ट्सहरू चाहिँ चाहिन्छ। चरणबद्ध हो। अब हामीलाई रिसोर्स र ठाउँ पायो भने त र जनशक्ति पायो भने त हामीले 2 वर्षमै पनि हुन सक्छ। चीन तथा भारत दुवै देशका सीमा क्षेत्रमा हतियार सहित सशस्त्र प्रहरीको उपस्थिति रहने उनले बताए। ठुलो नाका भएको एरियाहरूको बिओपीमा हामीले कम्तीमा पनि प्लस प्लाटुन भनेको 50 जना जति राख्नुपर्छ, किन बिदा जान्छन्, तालिममा जान्छन्। यो गर्दाखेरि अनि बीचको सानो नाका भएको बिओपीहरूमा माइनस प्लाटुन भन्छौँ, कमसेकम 30 जना जति राख्नुपर्छ। त्यो बिदासिदा गयो भने 25 जना चाहिँ इम्प्याक्ट हुन्छ। गत भदौ 15 गते भारतसँग जोडिएको इलामको सलकपुरमा सशस्त्र प्रहरीले बोर्डर आउटपोस्ट बीओपी स्थापना गर्यो। केही दिन अघि भारतसँग जोडिएका पाँचतरको चिवा भन्ज्याङ, भैँसे तथा इलामको समालबुङमा पनि सशस्त्र प्रहरीका बीओपी स्थापना भए। गत असोज 19 गते झापाको पाठामारीमा पनि सशस्त्र प्रहरीले बीओपी स्थापना गर्यो। सशस्त्र प्रहरीमा अहिले करिब 37,000 जनशक्ति छन्। यस वर्ष थपिने 221 भन्दा बढी बीओपीका लागि थप जनशक्ति चाहिने महानिरीक्षक खनालले बताए। सीमा विवाद भइरहेका स्थान नजिकै अहिले सशस्त्र प्रहरीले बीओपी स्थापना गरिरहेको छ। त्यस्ता बीओपीहरूमा सशस्त्र प्रहरी हतियार सहित बस्न थालेको सशस्त्र प्रहरी बलका अधिकारीहरूले बताएका छन्। यस अघि पनि सीमा क्षेत्रमा विवाद हुँदा सशस्त्र प्रहरीले हवाई फायर गरेका समाचारहरू प्रकाशमा आएका थिए। चीन तथा भारतसँग जोडिएका सीमामा सशस्त्र प्रहरीको बीओपी स्थापनाको प्रक्रियाले सीमा संरक्षणमा सहयोग पुर्याउने सीमाविदहरू बताउँछन्। एकजना सीमाविद बुद्धिनारायण अनुसार नेपालपट्टि हतियार सहित सशस्त्र प्रहरीको उपस्थितिले सीमाको सुरक्षा हुनेछ। नेपाली सीमावर्ती जनतालाई सुरक्षाको भावना हुन्छ। अर्को कुरो, अब छिमेकी देशमा पनि अब मिट्नु भएन, हामीले त्यहाँ छ, अब नेपालको सशस्त्र प्रहरी छ भन्ने हुन्थ्यो। नभए पहिले त भनौँ अब तराईतिर अब नेपाल भारततिर त मिल्दाखेरि हुन्छ, कहिले नेपालीहरू केही चाल पाउँदैनन् भन्ने हुन्थ्यो नि। अब चाहिँ चाल पाउने हुन्छन्। तर विगतमा नै सीमा मिचिएको विषय अलग्गै हुनुपर्ने उनी बताउँछन्। 3 दिशामा भारतसँग 1880 किलोमिटर खुला सीमा रहेको नेपालको उत्तर चीनसँग 1414 किलोमिटर सीमा रहेको छ। उमाकान्त खनाल, BBC, झापा। आज मंगलबार। अब प्रस्तुत छ सकारात्मक प्रयासबारे चर्चा गरिने साप्ताहिक विकल्पको बाटो। लिम्बुधारा सहितको म्याप छ। त्यो म्याप चाहिँ मैले सुरुमा बनाउँदाखेरि चाहिँ एकदम पब्लिसिटी हाई भयो। मैले युज गर्ने सामानहरू भनेको पात अनि पेन अनि बिलेट मात्रै हो। लकडाउनका बेला जुम्लाका 21 वर्षीय युवा विराज भण्डारीले हरियो पिपलको पातमा मानिस र विभिन्न जनावरहरूका आकृति बनाउन सिके। चैतदेखि अहिलेसम्म झण्डै 300 वटा त्यस्ता चित्रहरू कोरिसकेको उनी बताउँछन्। सुरुमा पातमै लिम्पियाधुरा समेटिएको नेपालको त्यस्तै नक्सा कोर्दा उनको त्यो सिपबारे धेरैले थाहा पाएका थिए। अहिले उनी त्यसलाई व्यवसायमा ढाल्न हौसिएका छन्। सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा जुम्लाबाट संवाददाता कृष्णमाया उपाध्यायले पठाएको यो रिपोर्ट। घरमै बसेर इन्टरनेटको सहायतामा विभिन्न व्यक्तिहरूले बिरुवाको पातमा बनाएका कलात्मक आकृति हेरेर आफूले पनि त्यसको सिको गर्दै जाँदा ओखर, मकै तथा सिमीको पातमा समेत चित्र कोर्ने प्रयास गर्दै जाँदा सबैभन्दा राम्रो चित्रहरू हरियो पिपलको पातमा बन्न थालेपछि त्यसलाई निरन्तरता दिँदै आएको जुम्लाको चन्दना नगरपालिका वडा नम्बर 2 का विराज भण्डारीले बताएका छन्। लकडाउनको समयलाई सदुपयोग गर्दै आर्थिक आमदानी पनि हुन थालेपछि जुनसुकै कुरा सिक्नको लागि इच्छा शक्तिको आवश्यकता हुँदो रहेछ भन्ने कुराको ज्ञान हुन थालेको उनले बताएका छन्। अहिलेसम्म 300 वटा भन्दा बढी चित्र कोरिसकेको र त्यसलाई निरन्तरता दिँदै आएको उनको भनाइ छ। सामाजिक सञ्जालतिर चाहिँ फोटोहरू निहाल्दै थिएँ। मैले चाहिँ यो गर्न पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ एउटा प्रेरणा चाहिँ मिल्थ्यो। ट्राई गरेँ भने चाहिँ हुन्छ कि त भन्ने भयो। लिम्बुधारा सहितको म्याप छ। त्यो म्याप चाहिँ मैले सुरुमा बनाउँदाखेरि चाहिँ एकदम पब्लिसिटी हाई भयो। हाई हुँदाखेरि चाहिँ अहिले चाहिँ मैले नर्मल मान्छेको आकृति पनि बनाउन चाहिँ सफल भयो। यसअघि बुवा आमाको खर्चमा अध्ययन गर्दै आएको भए पनि अहिले झापा जिल्लामा रहेको कृषि क्याम्पसमा BSc AG अध्ययन गर्दै आएको हुनाले अबको पढाइ खर्च आफ्नै कमाईबाट गर्न सकिने भएको विराजले बताएका छन्। अहिलेसम्म आफूले बनाएका चित्रहरूलाई मूल्य तोकेर बेच्ने नगरेको भए पनि धेरै मान्छेहरूले सो इच्छा
संस्थाले दिएको रकम मात्रै हेर्दा झण्डै 3 लाख रुपैयाँ जति कमाई भइसकेको उनको भनाइ छ। पहिलो नेपालको नक्सा ओखरको पातबाट भएको थियो। मैले त मकैको पातबाट पनि आकृति बनाएँ। पिपलको पातमा चाहिँ अलिकति बेटर चाहिँ हुने रहेछ। बनाउन चाहिँ आकृति सबैमा बनाएको थियो, राम्रै बनाएको थियो। मैले युज गर्ने सामानहरू भनेको पात अनि पेन अनि त्यसपछि हाम्रो बिलेट मात्रै हो। सिम्पल बिलेटले चाहिँ मैले कोरेर चाहिँ त्यो आकृति बनाउने हो। उनले बनाएको कलात्मक आकृति देखेर जुम्लाका अधिकांश सरकारी कार्यालयका कर्मचारी, जनप्रतिनिधि तथा विद्यालयका शिक्षकहरूले समेत आफ्नो र आफ्ना परिवारको सदस्यहरूको आकृति कोरिदिन माग गर्दै आएको बताएका छन्। उनको कला देखेर आफूले पनि आफ्नो परिवारको आकृति कोरी मागेको भन्छन् कृषि अनुसन्धान केन्द्र विजयनगर जुम्लामा कार्यरत चितवनका तीर्थराज रिजाल। सानो बच्चा त्यहाँ लकडाउनको पिरियडमा आएर एउटा पिपलको पातमा ठ्याक्कै डिटो एकदम मान्छे हेर्दाखेरि केही फरक नपर्ने बनाउनु भनेको आश्चर्यजनकै छ। उसको कलाकारितालाई हामीले सम्मान गर्नुपर्छ। फोटो र त्यो सँगसँगै राखेर मैले हेर्दाखेरि कुनै एउटा केही फरक छैन मेरो परिवारको र मेरो सँगसँगै। पहिला तरकारी बेचेको पैसाले छोराको पढाइ लेखाइ तथा खाजा खर्चको रकम जुटाउँदै आएको भए पनि अहिले आफ्नो छोराले घरमै बसेर आफ्नो कला मार्फत आमदानी गर्न थालेपछि खुसी लागेको विराजका अभिभावकहरूले बताएका छन्। हरेक दिन पिपलको पातमा आकृति कोर्नु पर्ने भएकाले पिपलको पात संकलन गर्नको लागि आफूहरूले सहयोग गर्दै आएको विराजकी आमा भगवती भण्डारी बताउँछिन्। राम्रो गरे अहिले यति पनि मलाई 2 लाख 3 लाख दिए जस्तो मानियो। मलाई ठुलो मन भयो। मैले यस्तो दुःख गरेर अहिले मेरो छोराले अहिले मेरो हात पैसा पर्यो। मैले एकछिन गर्न छोडिकन पनि मलाई यसरी बिदा दिनुहोस् त म पिपललाई पाल ल्याउन जान्छु भनेपछि साथीले पनि ठुलो मन गरेर पठाउनुहुन्छ। एक दिनमा 7 वटा जति आकृति बनाउँदै आएका उनले मानिसहरूमा इच्छा शक्ति भएमा सिप सिक्न र जीवन निर्वाह गर्न समस्या नहुने भएको बताउँदै आएका छन्। हरियो पिपलको पातलाई पानीमा भिजाएर बिलेटको सहायतामा उनले मानिस तथा विभिन्न जनावरहरूको समेत आकृति कोर्दै आएको बताएका छन्। अहिले स्थानीय स्रोत साधनको प्रयोगमा विभिन्न आकृति बनाउँदै आएको भए पनि आधुनिक तरिकाबाट चित्रहरू कोर्नको लागि आवश्यक सामग्रीहरू उपलब्ध भएमा अहिले कोरिरहेको चित्रभन्दा अझ धेरै चित्र कोर्न सकिने उनको भनाइ छ। साप्ताहिक विकल्पको बाटो प्रस्तुत गर्दै थिइन् जुम्लाबाट हाम्री संवाददाता कृष्णमाया उपाध्याय। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। प्रविधि सम्बन्धी ठूलो कम्पनी गुगलले गैरकानूनी रूपमा अनलाइन खोजीमा एकाधिकार जमाएको आरोप लगाउँदै अमेरिकाको न्याय मन्त्रालयले उस विरुद्ध मुद्दा दर्ता गरेको छ। नाइजेरियामा प्रहरीको दमन विरुद्ध भएका प्रदर्शनहरू हिंसात्मक बन्दै गएपछि त्यहाँको धेरै जनसङ्ख्या भएको लेगोस शहरमा 24 घण्टाका लागि कर्फ्यू लगाइएको छ। बुरुन्डीको सर्वोच्च अदालतले त्यहाँका पूर्व राष्ट्रपति पियर बोएलाई सन् 1990 को दशकमा आफ्ना उत्तराधिकारीको हत्यामा संलग्न भएको भन्दै लागेको मुद्दामा उनलाई जन्म कैदको सजाय सुनाएको छ। अफगानिस्तानमा रहेका अमेरिकी सेनाका एक उच्च कमान्डरले तालिबान र सरकारी सुरक्षा फौजले हिंसा चर्काउँदा त्यसले शान्ति कायम गर्ने एउटा दुर्लभ अवसरलाई खतरामा पारेको बताएका छन् र एउटा नयाँ प्रतिवेदनले चीनका धनी मानिसहरूको सम्पत्ति विगत 5 वर्षको जम्मा सम्पत्ति भन्दा कोरोना भाइरसको विश्वव्यापी महामारीका माझ यो वर्ष बढेको जनाएको छ। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।